बिहानै सीके राउत सहित उनका आन्दोलनकारीलाई कडा कारबाहीको माग राख्दै चुनावी प्रचार प्रसार गर्दै एमाले 10औं महाधिवेशन चितवनमा गर्न लागेकोमा पुष्पकमल दाहाल प्रचण्ड खुसी गरे। चितवनबाटै एमालेसँग चुनाव लड्ने चेतावनी। प्रदेश नम्बर 1 सरकार परिवर्तनमा नेपाली काङ्ग्रेसले चलखेल गरेको ठूलो आशंका। प्रधान न्यायाधीश जबरालाई मात्र किन 5 जना न्यायाधीशलाई कडा कारबाही हुनुपर्छ नेकपा एमाले नेताको निर्णय। संसदका 22 सिटमा उपनिर्वाचन 5 दल एक ठाउँमा नेकपा एमाले एक्लै ओलीलाई कडा चेतावनी। यस्तो रहेछ नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 को संसद स्थगित गराउनुको नयाँ रहस्य। सभापति देउवाद्वारा मङ्सिरभित्रै पार्टीको महाधिवेशन सम्पन्न गर्न निर्वाचन समितिलाई आग्रह। अबको निर्वाचन चितवनबाटै लड्छु, यो निर्वाचन मेरो लागि अन्तिम हुन सक्छ पुष्पकमल दाहाल प्रचण्ड। माओवादी निकट कानुन व्यावसायिक सङ्गठनको संयोजकको बन्ने वरिष्ठ अधिवक्ता श्रेष्ठको निर्णय। संविधान संशोधन गरेर न्यायालयको राजनीतिक हस्तक्षेप हटाउने नेपाल बारको निर्णय। प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म देशभर आन्दोलन गर्ने नेपाल बार एसोसिएसनको घोषणा। जातीय विभेदको अन्त्यका लागि सरकार प्रतिबद्धता रहेको गृहमन्त्री बालकृष्ण खाँडको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौं आजको पहिलो समाचारतर्फ। डाक्टर सीके राउत नेतृत्व जनमत पार्टी अहिले आन्दोलनमा छ भने पार्टीका कार्यकर्ता पूर्व मोरङदेखि पश्चिमको बाँके बर्दियामा 2 दिनदेखि प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीको आक्रोशको निशानामा मधेसवादी दल परेका छन् भने जनमत पार्टीका कार्यकर्ता अझ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सरकार विरुद्ध थप आक्रोशित देखिएका छन्। उनीहरू राउतलाई लक्षित गर्दै साइकल चोर देश छोड नारा लगाउँदै छन् भने दर्शकबिन प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयले बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता गरेको आरोपमा अख्तियारले छापामारी गरेको छ। त्यसपछि जनमत पार्टी मुख्यमन्त्री कार्यालय विरुद्ध नाराबाजी गर्दै आएको छ भने फरक घटनामा गत बिहिबार जनकपुर स्थित खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका निमित्त प्रमुख राजेश कोसवाललाई अर्धनग्न बनाई हिलो छ्याम्दै दुर्व्यवहार गरेको घटनामा जनमत पार्टीका 17 जना कार्यकर्ता विरुद्ध प्रहरीले अपराध मुद्दा समेत चलाएको छ। अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू चितवनबाटै चुनाव लड्ने घोषणा गरेका छन् भने पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको कुनै निर्वाचन क्षेत्र नभएको र आगामी निर्वाचन पनि नजित्ने दाबी गरिरहँदा प्रचण्डले आफू चितवनबाटै चुनाव लड्ने जवाब दिएका छन्। आज सपरिवार चितवन गएका प्रचण्डले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो जानकारी दिएका छन्। उनले एमाले चितवनमा त्यो पनि आफ्नो निर्वाचन क्षेत्रमा 10औं महाधिवेशन गर्नु भनेको खुसीको कुरा भएको प्रतिक्रिया समेत दिएका छन्। अब लागौं अर्को समाचारतर्फ। यति बेला प्रदेश नम्बर 1 मा सरकार फेरिने कि नफेरिने भन्ने विषयमा अलमलमा परेको छ भने 5 दलीय गठबन्धनमा सहभागी नेपाली काङ्ग्रेसभित्र चलखेल भएको आशंकाले गर्दा प्रदेश सरकार फेरिने वा नफेरिने उल्झनमा रहेको छ। प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशनको 4औं बैठक कार्तिक 7 गते आइतबार मुख्यमन्त्री भीमप्रसाद आचार्यको विश्वासको मत लिने सम्बन्धी प्रस्तावमाथि छलफल हुने र सोही दिन मत विभाजन हुने गरी बैठक आह्वान गरिएको छ। तर प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेकपा एमालेको बैठकको मिति परिवर्तन गरी पाऊँ भन्ने विषय निवेदकको आधारमा कार्तिक 15 गतेसम्म बैठक स्थगित गरिएको छ।
बैठक यसअघि तय भएको कार्यसूची अनुसार आइतबार बसेको भए एमालेबाट संसदमा अल्पमतमा भएकी मुख्यमन्त्री बनेकी आचार्य पदमुक्त हुने अवस्था रहेको थियो भने तर यसअघि संविधानको गलत व्याख्या गरेर आयु लम्ब्याएको आरोप खेपेका उनलाई विपक्षी दल काङ्ग्रेसले पनि थप एक साता मुख्यमन्त्री बन्ने अवसर जुटाइएको छ। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य केशव बडालले आफ्नो पार्टी प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाउने वा राजीनामा माग्ने पक्षमा नभएको स्पष्ट पारेका छन्। महाभियोग लगाउने कि नलगाउने त्यो हाम्रो विषय होइन। गठबन्धन सरकारमा 165 जना सांसदहरूको गणित छ। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। एमाले महाभियोगको विषयमा अघि बढ्न आवश्यक छैन। महाभियोग वा राजीनामा दिने त्यो हाम्रो चासोको विषय होइन। रिसोर्टको क्लबमा साक्षात्कारमा उनले जानकारी गराएका छन् र उनले आजको अवस्थामा पुर्याउनको लागि कसले बाध्य बनायो मुख्य विषय भएको पनि टिप्पणी गरेका छन्। उनले हिजो तत्कालीन प्रधान न्यायाधीश सुशील कार्कीलाई महाभियोग लगाउन हुँदैन भनेर आफूले सशक्त आवाज उठाएको पनि उनले स्मरण समेत गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। सरकारले केही दिनभित्रै उपनिर्वाचनको घोषणा गर्ने तयारी गरेको छ भने संघीय संसदका 4 र प्रदेश सभाका 18 गरी 22 सांसदको पद रिक्त भएको छ भने निर्वाचन आयोगले उपनिर्वाचन गर्न 10 दिन आवश्यक हुने जानकारी सरकारलाई दिइसकेको छ भने त्यस हिसाबले हेर्दा आगामी माघसम्म उपनिर्वाचन हुने देखिएको छ। दर्शकबिन, यो उपनिर्वाचनले आगामी आम चुनावको नतिजाको सङ्केत गर्नेछ भने त्यसभन्दा बढी सत्तारूढ 5 दलीय चुनावी गठबन्धन हुँदैन र त्यही उपनिर्वाचनले स्पष्ट गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले सबै क्षेत्रमा एक्लै चुनाव जित्न सक्ने आकलन गरेको छ भने सकभर एक्लै चुनाव लड्ने पार्टीको जोड रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रदेश संघीय संसदमा काङ्ग्रेसले जितेका कुनै पनि स्थान रिक्त छैनन् भने त्यसैले उपनिर्वाचनमा मरिमेटु पर्ने दबाव काङ्ग्रेसलाई नरहेको स्पष्ट पारेका छन्। गठबन्धनमा रहेका मध्ये नेकपा माओवादी केन्द्रले जितेको 4 संघीय सांसद र 8 प्रदेश सांसदको पद रिक्त छ भने एमालेबाट जितेका 7 प्रदेश सभा सिट अझै खाली रहेका छन्। अब लागौं अर्को समाचारतर्फ। सोमबार नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सचेतक केदार कार्कीले शनिबार प्रदेश संसद बैठक स्थगनको निवेदन संसदमा सचिवालयमा दर्ता गराएका छन् भने पार्टी संसदीय दलका उपनेता हिमाल कार्कीले संसद बैठक स्थगनको निवेदन दर्ता भइसकेपछि मात्रै सो कुरा चाल पाएका थिए। काङ्ग्रेस संस्थापन पक्षका सांसद मानिने कार्कीले फरक धारसँग भने संसदीय दलमा छलफल नभई सुटुक्क स्थगनको निवेदन दर्ता समेत गराएको बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिरभित्रै 14औं महाधिवेशन गर्ने गरी अघि बढ्न पार्टीको केन्द्रीय निर्वाचन समितिलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा समितिका पदाधिकारीहरूसँगको भेटमा उनले महाधिवेशनको कार्यतालिकामा केही हेरफेर गर्नुपर्ने र मङ्सिरभित्रै महाधिवेशन सम्पन्न गर्न आग्रह गरेको समिति संयोजक महादेव प्रसाद यादवले जानकारी दिएका छन्। काङ्ग्रेसले यसअघि निर्धारण गरेको महाधिवेशन अन्तर्गत स्थानीय तहका सबै अधिवेशन समयमै हुन नसक्दा कार्यतालिकामा केही प्रभावित भएपछि महाधिवेशन कार्यतालिका परिमार्जन गर्नुपर्ने देखिएको बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचन आफ्ना लागि अन्तिम हुन सक्ने बताएका छन् भने मङ्गलबार भक्तपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले सो कुरा जानकारी गराएका छन्। जनतालाई कुनै भ्रम र वृद्धिमा नपर्न आग्रह गर्दै उनले अबको निर्वाचन चितवनबाटै लड्ने स्पष्ट पारेका छन्। आफूले चितवन नछाडे पनि तर अबको निर्वाचन आफ्ना लागि अन्तिम हुन सक्ने उनको भनाइरहेको छ। उनले भने सायद अबको निर्वाचन मेरो लागि अन्तिम हुन पनि सक्छ 5 वर्षको लागि, तर म चितवन छोड्दिन। सत्तारूढ गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै प्रचण्डले
प्रधान न्यायाधीशलाई महाभियोग लगाउने बारे सत्ता गठबन्धनमा कुनै छलफल नभएको पनि जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ नेकपा माओवादी केन्द्र निकट कानुन व्यवसायीहरूको संगठनको संयोजक बनेका छन् भने माओवादी केन्द्रले श्रेष्ठलाई पार्टी निकट गणतान्त्रिक कानुन व्यावसायिक संगठनको संयोजकमा चयन समेत गरेको छ। माओवादी केन्द्रका एक नेताका अनुसार पार्टीको हालै बसेको बैठकले श्रेष्ठलाई गणतान्त्रिक कानुन व्यावसायिक संगठनको संयोजक बनाउने निर्णय गरेको हो भने श्रेष्ठ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री बन्दा महान्यायाधीश वक्तामा समेत नियुक्ति थिए। अब लागौं अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसनले संविधान संशोधन गरेर न्यायालयमा हुने राजनीतिक हस्तक्षेप हटाउन आग्रह गरेको छ भने मंगलबार नेपाल बारको बसेको बैठकले संविधान संशोधन गरी न्यायपालिकामा कार्यपालिका व्यवस्थापिका र राजनीतिक दलहरूको हस्तक्षेप नहुने व्यवस्था लागू गर्न आह्वान गरेको छ। एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्नुका साथै न्यायालयमा हुने राजनीतिक हस्तक्षेप अन्त्य गर्नका लागि संविधान संशोधन गर्न आह्वान समेत जानकारी गराएको छ। अब लागौं अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा नदिए देशभर आन्दोलन गर्ने बताएको छ भने देशभरका बार इकाइ मार्फत आन्दोलन घोषणा गर्ने बारको मंगलबार साँझ सम्पन्न बैठकले निर्णय गरेको महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। कार्तिक 5 गतेदेखि सुरु भएको बारको बैठकले प्रधान न्यायाधीश राणालाई राजीनामा दिन समेत आह्वान गरेको थियो। प्रधान न्यायाधीश राणा एकपछि अर्को विवादमा तानिएकोले विवादका कारण न्यायपालिकाको प्रतिष्ठामा र गरिमामा आँच आएको बारको निष्कर्ष निकालेको छ।